यिनीहरूलाई बाध्यता छ झुन्नी मरौँ कि हामी खाली मरौँ कि स्थितिमा छन्। यो एमसीसी सम्झौता 14 दिनभित्रमा पास गरिसक्नुहोस्। राष्ट्रपति आफैले पनि प्रोटोकलमा हस्ताक्षर गरिसक्नु भएको छ बीआरआईको। पृथ्वी ध्वस्त बनाउँछ, आफू मात्र होइन। अब अमेरिका धराशायी हुँदैछ। युद्धबाट चाहिँ शान्ति स्थापना गर्छु भन्नु यो गलत हो। धुलो चाट्नुपर्छ अमेरिकाले, ब्याक हुनुपर्छ अमेरिकाले। हिमाल अनलाइन टिभी। पछिल्लो नेपालको राजनीति अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि राजनीतिक अध्येता, चिन्तक, विश्लेषक तथा जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की हुनुहुन्छ। कार्कीजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यति बेला विश्व राजनीति हेर्ने हो भने चीन र अमेरिका बीचको विवाद, टकराव, दबाव अथवा यति बेला शीत युद्ध नै सुरु भएको छ। त्यसैगरी एमसीसी को चर्को दबावका बीच नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिनेछ भनेर तर्क दिएकी छिन्। यो उनको तर्कले के संकेत गर्छ? नेपाल बीआरआई को पक्षमा उभिएको हो? अब राष्ट्रपति आफैले पनि प्रोटोकलमा हस्ताक्षर गरिसक्नु भएको छ बीआरआईको, हैन त? एक। अब बीआरआईको प्रोटोकलमा चाहिँ हस्ताक्षर गरिसकेपछि बीआरआईको पक्षमा कुरा राख्नु एउटा विषय हो। अर्को, अहिलेसम्म नेपालले अंगीकार गरेको के हो भन्नुहुन्छ भने नेपालले र विशेषतः प्रायः राजनीतिक दलहरूले एक चीन नीतिमा आफ्नो प्रतिबद्धता निरन्तर दोहोऱ्याइराख्नु भएको छ। र पहिले पनि सरकार प्रमुख, राष्ट्र प्रमुख, परराष्ट्र मन्त्री तहमा एक चीन नीतिमा हामी अडिग छौँ है भनेर पटक पटक भन्नुभएको हो। यो एक चीन नीतिमा हामी अडिग छौँ भनेर राष्ट्रपतिले फेरि बोल्नको के छ? यो भित्रको चाहिँ धेरै कारणहरू हुन सक्छन्। किनभने जस्तो एक चीन नीतिप्रति नेपालको के हो त, अहिले पछिल्लो धारणा केही चेन्ज भएको हो त, त्यस्तो देखियो भन्ने तरिकाले समकक्षीहरूबाट चाहिँ न प्रश्न पो उठ्यो कि होइन, के नेपालले अब एकछिन नीति छोडेको हो त भन्ने खाले प्रश्न उठेर त्यसको चाहिँ जवाफ दिन परेको हो कि? हुन त नेपालका नेताहरू अथवा चाहिँ जिम्मेवार पदमा बस्ने व्यक्तिहरू त्यो पद सुहाउँदो अभिव्यक्ति दिन छोड्नु भएको त धेरै भइसक्यो। पद सुहाउँदो अभिव्यक्ति दिनुहुन्न। हाम्रो नेपालका चाहिँ त्यो पदीय चाहिँ जिम्मेवारी सम्हालेर बसेका प्रायः नेताहरू, उहाँहरू कहिलेकाहीँ त्यत्तिकै क्या बोल्न नपर्ने विषय नि बोल्दिनुहुन्छ, बोल्न चाहिँ। तर यो चाहिँ के हो भने फेरि पनि नेपालको राष्ट्रपतिले एक चीन नीतिमा अडिग छौँ भन्नभित्र चाहिँ अहिले पछिल्लो समय यो बढ्दै गएको ताइवानको पछिल्लो प्रसङ्ग, चीनको प्रसङ्ग, अमेरिका र चीनको चाहिँ एक प्रकारको द्वन्द्व, यी सबै विषयहरूलाई चाहिँ विश्लेषण गरेर फेरि पुनर्पुष्टि गर्नुपर्ने अवस्था आएर चाहिँ बोलेको पनि हुन्छ। यो बढ्दो तनावका बीच बिना प्रसङ्ग राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको दबाव के हो, तिमीहरूको प्रष्टधार के हो त, कूटनीतिक धार भन्ने दबावका बीचमा उनले यो जवाब दिएको हुन सक्ने भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। होइन, उताबाट प्रश्न उठेको हुनसक्छ। दबाब त के भन्नु, होइन? हजुर, प्रश्न उठेको हुनसक्छ के चाहिँ नेपालले एक चीन नीतिलाई छोडेको हो त भन्ने किसिमले, अथवा यो विषयमा नेपालको धारणा आइदिनु पर्यो यो तहबाट भनेर समकक्षीहरूबाट चाहिँ त्यस्तो केही अनुरोध या चाहिँ प्रश्न भएको हुनसक्छ। यो नत्र चाहिँ राष्ट्रपतिले त्यत्तिकै बोल्ने त हुँदैन। फेरि सामान्य रूपमा हेर्दा चाहिँ राष्ट्रपतिले त्यत्तिकै कुरालाई बाहिर ल्याउने प्रसङ्ग रहँदैन। नेपालको अहिलेको राजनीति हेर्ने हो भने केही वर्ष यता के प्रसङ्ग चलिरहेको छ भने नेपाल एउटा ठुलो दुर्घटनाको सङ्घारमा छ। कुनै पनि बेला नेपालमा ठुलो दुर्घटना हुन सक्छ। त्यो दुर्घटनाले कस्तो प्रकारको परिणाम दिने हो त्यो तत्कालै अनुमान चाहिँ गर्न सकिँदैन। तर यो व्यवस्था, यो संविधान रहन चाहिँ मुस्किल नै पर्छ है, अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणले गर्दा भन्ने प्रसङ्गहरू उठिरहँदाखेरि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भनेका छन् भने देश, गणतन्त्र र संविधान बचाउन माओवादी शक्ति केन्द्र एक हुनुपर्छ भनेर उनले भनेका छन्। उनको यो प्रसङ्गको आशय के हुन सक्ला? उहाँहरूको पनि आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा हुन्छ।
त्यसैले उहाँहरूले बोलेको कुरो अब यो धेरै गम्भीर विषय उठाउनु भयो भन्ने तरिकाले हामीले बुझ्दिनु हुँदैन। किन उहाँहरूको धेरै हल्का के एकदम हल्का टिप्पणीहरू आउँछन्। हल्का टिप्पणी आउने मान्छेहरूले बोलेको कुरामा गम्भीरता छ भनेर भन्नु हुँदैन। तैपनि तर केही वर्ष तैपनि पूर्व प्रधानमन्त्री गणतन्त्र संघीयता यो गुम्न सक्ने खतरा छ, त्यसको लागि हामी सचेत हुनुपर्छ भन्ने भाषाहरू त उहाँहरूले निकै चिन्ताका साथ प्रस्तुत गर्दै आइरहनु भएको होइन। उहाँहरू त भन्दै हुनुहुन्छ नि यो संविधान सक्न लाग्यो, देशै सक्न लाग्यो पनि भन्नुहुन्छ होइन। अब त्यो उहाँहरूले गर्ने हल्का टिका टिप्पणीको पछि चाहिँ हामी लाग्नु हुँदैन, किनभने उहाँहरू हल्का टिका टिप्पणी गर्ने मान्छे हो भन्ने चाहिँ सबैतिर व्याप्त भइसक्यो। आफ्नो अनुकूलतामा विषयहरू राख्ने, आफ्नो अनुकूलतामा परिस्थिति बनाउँदै जाने भन्नेतिर चाहिँ उहाँहरू लाग्नुहुन्छ। उहाँलाई देश र जनताको त चिन्ता नभएको कुरो त उहाँहरूको कार्यकालमा उहाँहरूले गरेको गतिविधि होइन, धेरै चाहिँ ठुलो काम गर्न सक्ने अवस्थामा सिनको पनि नभाँचेको अवस्था। यसले गर्दा त उहाँहरूले त्यो देश संविधान व्यवस्थाप्रतिको चिन्ताभन्दा पनि आफ्नो जुन चाहिँ थियो नि एक प्रकारको दादागिरी होइन, राजनीतिक दादागिरी जुन थियो नि, त्यो राजनीतिक दादागिरी चाहिँ काम नलाग्ने भयो अब भन्ने चिन्ता हो उहाँहरू। अब बाबुराम भट्टराई पनि त्यस्तै आउँछ होइन, सकिन लाग्यो व्यवस्था सकिन लाग्यो भन्नुहुन्छ। अब यसले चाहिँ के भएको चाहिँ देखिन्छ भन्नुहुन्छ भने चुनौती छ है। अब यो हाम्रो ठगी धन्दामा चुनौती खडा भयो भन्ने हो उहाँहरूको चाहिँ होइन। उहाँहरूले त राजनीतिको नाममा त ठगी धन्दै चलाउनु भएको हो नि त होइन। अब त्यो विभिन्न काण्डहरू हेर्दा थाहा हुन्छ, विभिन्न काण्ड घुसकाण्डहरू अथवा चाहिँ यस्ता फोहोरी काण्डहरू धेरै छन् उहाँहरूको। पछिल्लो समय जुन शासन सत्ताको बागडोर सम्हाल्न आउँदा अथवा कहिले सत्तापक्ष रहँदा कहिले प्रतिपक्ष रहँदा होइन, उहाँहरूका ती भनौँ न अब धेरै कुराहरू छन् नि, धेरै कुराहरू। उहाँहरूको जीवनशैली असुहाउँदिलो, उहाँहरूको चाहिँ आर्थिक हैसियतभन्दा पनि असुहाउँदिलो, त्यस्ता धेरै गतिविधिहरू छन्। त्यसैले उहाँहरूले आफ्नो ठगी धन्दामा चुनौती खडा भएको चाहिँ महसुस गरेर चिचिहाट चाहिँ सुरु भएको हो। यो व्यवस्था बच्दैन, यो चाहिँ फेरि पक्का हो, फेरि व्यवस्था बच्दैन, यो चाहिँ हो। फेरि प्रचण्डको बेला बेलाको अभिव्यक्ति निकै चिन्ताजनक, कहिलेकाहीँ म माओ जस्तै एक्लै पो हुने हो कि भन्ने त्यस्तो खालको पनि उहाँले भाषा प्रयोग गर्दै होइन। त्यो भाषा प्रयोग गर्ने त कहिलेकाहीँ त्यस्ता चाहिँ एक दुईवटा व्यक्तिहरूले राख्छन्। अब त्यस्ता चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूसँग जोडेर आफूलाई चाहिँ जोड्ने तुलना गर्ने त हुन्छ। कसैले लेनिनसँग आफूलाई तुलना गर्ला, कसैले मार्क्ससँगै पनि कार्ल मार्क्ससँगै पनि तुलना गर्ला होइन। केही समय अगाडि चाहिँ उहाँ मदन भण्डारीलाई नै यसो मिल्दोजुल्दो हुने गरी मार्क्स नेपालमा जीवितै छन् भनेर पनि एउटा समाचार कता निस्केको भन्ने नि आउँथ्यो पहिले होइन। यस्ता विभिन्न खाले असुहाउँदिला क्या अपत्यारीला असुहाउँदिला चाहिँ टिप्पणीहरू हुने गर्ने र व्यक्तिले पनि आफूलाई तुलना गर्ने चाहिँ हुन्छ। अब कहाँ मार्क्स कहाँ प्रचण्ड, कहाँ चाहिँ माओ कहाँ प्रचण्ड। अब उहाँले कहिले म त वीरेन्द्र जसरी चाहिँ मारिने भई पनि भन्नुहुन्छ, कहिले काहीँ फेरि मदन भण्डारी जस्तो चाहिँ मलाई सिद्ध्याउन नि सक्छन् राष्ट्रवादी भए हुनाले गर्दा भनेर पनि भन्नुहुन्छ। अब उहाँले भन्ने कुराको त के कुरो भयो र, राज्य सत्ताको राष्ट्रपति भन्दा राजा नै ठिक, राजाकै पनि भन्नुहुन्छ, पद अथवा चाहिँ एउटा ओजन राजाकै हुने रहेछ भन्ने खालको पनि प्रसङ्ग केलाउनुहुन्छ उहाँले। त्यो पनि भन्नुहुन्छ उहाँले भन्ने कुराको त। अब हामी सरसर्ती हेरौँ न, उहाँले भन्ने कुरा के छन् त। अब उहाँले भन्ने कुरामा खासै अहिले उहाँले के भन्दै हुनुहुन्छ भने त्यति धेरै ठुलो महत्त्व राख्ने स्थिति बनेन क्या। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ नि, जब देशका नेताहरू चाहिँ विदेशी शक्ति केन्द्रहरूका भरिया बन्छन् नि, त्यस्तो अवस्थामा त्यस्ता नेताहरूले बोलेको कुनै तुक रहँदो रहेछ क्या होइन। उनीहरू आफ्नो अवस्था हेरेर बोली परिवर्तन गरिराख्दा रहेछन्। देशको राजनीति विश्वको राजनीति कुन बाटोतर्फ जाँदैछ त्यसैलाई मध्यनजर गर्दै उनीहरूले आफ्नो सेफ ल्यान्डिङका लागि त्यो उनीहरूको भाषा चाहिँ त्यसरी बुझ्न सकिन्छ। हजुर, जति जुन चाहिँ व्यवस्था आए पनि उहाँहरू चाहिँ सुरक्षित भइराख्ने गरी पटक पटक चाहिँ आफ्नो बोली परिवर्तन गरिहाल्नुहुन्छ। नेपालको राजनीतिमा सबैभन्दा चर्चाको विषय रहेको अहिले एमसीसी एकदमै हट इस्यु। हजुर, एमसीसीको सन्दर्भमा एमसीसी पास गराउनको लागि एक प्रकारको अमेरिकाको दबाब छ। एमसीसीका उपाध्यक्ष आएर पहल प्रयास पनि गरिन्, तर एमसीसी पास हुन सकेन भने अर्कोतर्फ चीनले सोझै रूपमा भनिरहेको छ यदि हाम्रा विरुद्ध कोही लाग्छन् भने हामी कसैलाई पनि छोड्दैनौँ, बारम्बार तिमीहरूलाई कति पैसा चाहिन्छ
50 अरब होइन 1 खरब नै दिन्छौँ भन्ने प्रसङ्ग पनि चीनले उठान गरिरहेका बेला परराष्ट्र मन्त्रीमा नियुक्त हुने बित्तिकै नारायण खड्का अमेरिका भ्रमणमा गएका छन्। यो एमसीसी अगाडि बढ्ला नबढ्ला र परराष्ट्र मन्त्रीको अमेरिकाको भ्रमणले के अर्थ राख्ला? एमसीसी जनताको तहमा पुगेर छलफल भएर एमसीसी खारेज गर्नुपर्छ। एमसीसी खारेज गर्ने मात्र होइन, अहिले जनता चाहिँ तिमी ठगहरू, नेताहरू, मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू जो छौ, देश लुटेर तिमीहरू चाहिँ धनाढ्य हुने, आफ्नो चाहिँ धनको ढुकुटी अझै ठुलो बनाउने प्रयत्नमा लागेका जो छौ र हामीलाई ऋणको चाहिँ भारीले थिचाएका छौ, यो एमसीसी अनुदान मात्रै होइन, कुनै पनि अनुदान अब विदेशबाट नल्याऊ भन्नेमा जनताहरू पुग्नु भएको छ। अहिले जनताको प्रष्ट धारणा छँदैछ। प्रष्ट धारणा हाम्रो संविधानभन्दा माथि आउने कुनै पनि प्रोजेक्ट हामीलाई चाहिँदैन। हाम्रो चाहिँ कानुन नमान्ने कुनै पनि कर्मचारी, कुनै देशको मान्छे यो देशमा भित्राउनु हुँदैन। त्यसो गर्छु भन्ने जति घातक हौ, राष्ट्रघाती हौ भन्नुभएको छ जनताहरूले, होइन? र त्यो 2-4 ठाउँमा मुक्कामुक्की पनि भएको छ, जनताको आग्रह देखिन लागेको छ। काहीँ मेयर कुटिनुहुन्छ, होइन? मेयर कुटिनुहुन्छ काहीँ चाहिँ अब 1-2 ठाउँमा पछिल्लो समय अब अरू नेताहरू पनि टार्गेटमा हुनुहुन्छ, जनताकै टार्गेटमा हुनुहुन्छ अहिले, होइन? त्यो एमसीसीको विरुद्ध बोल्नेलाई त जनताले ठोक्न सुरु गर्नु, ठोक्दै हुनुहुन्छ अहिले। अब यो विषय यति पेचिलो भन्यो कि अमेरिका पछि हटेन भने अहिलेसम्म अमेरिका र नेपाली जनता बीचको एउटा सौहार्दपूर्णै वातावरण थियो, होइन? नेपाली जनताले चाहिँ बरु भारतको खुलेर विरोध गर्नुहुन्थ्यो। पहिले अमेरिकाको यति चर्को तरिकाले खुलेर विरोध भएको थिए। अमेरिकाको आफ्नै मूर्खेको कारण, एमसीसी फिर्ता नलिदिएको कारण जनताहरू अमेरिकासँग असन्तुष्ट हुनुभएको छ र 2-4 जना पपेटलाई खेलाएर म नेपालमा चाहिँ एमसीसी सम्झौता लाद्छु भनेर अमेरिका लाग्यो भने त्यो मूर्खै हुन्छ। धुलो चाट्नुपर्छ अमेरिकाले, ब्याक हुनुपर्छ अमेरिकाले। त्यो लज्जास्पद परिस्थिति आउनुभन्दा अगाडि नै नेपाली जनतासँगको सम्बन्ध सुधार गर्नुपर्छ। त्यो सम्बन्ध सुधार गर्ने भनेको एमसीसी फिर्ता लिने, एमसीसी अनुदान फिर्ता लिनै पर्छ। अमेरिकाले आफैले फिर्ता ल्याओस् उसले। हामीलाई थाहा छ हाम्रा चाहिँ नेताहरू त्यो लोभिनु भएको छ, त्यो पैसामा लोभिनु भएको छ। उहाँहरूलाई राष्ट्रियताको मतलब छैन, उहाँहरूलाई जनताको चाहिँ समस्या पिरमार्काको मतलब छैन, पैसाको मतलब छ नेतालाई। र यी नेताहरूको अब जनतामा त्यति धेरै भाउ रहन्छ यिनीहरूको। यिनीहरू बदमास रहेछन्, लेन्डुबेका नयाँ अवतार रहेछन्। यिनीहरू त पैसा देखिसकेपछि त जस्तो पेपरमा पनि सही गर्दा रहेछन् र यिनीहरू त खराब रहेछन् भन्ने कुरो अमेरिकाले पनि बुझिसक्यो, होइन? त्यही भएको हुनाले उनीहरू के गर्दैछन् त भन्नुहुन्छ भने एमसीसी यो अनुदानलाई नेपालबाट अन्त सिफ्ट गर्दैछन्। फातिमा चाहिँ उता अमेरिका पुगिसकेपछि फोन गरेर शेरबहादेवलाई चाहिँ फोन गरेर यो एमसीसी सम्झौता 14 दिनभित्रमा पास गरिसक्नुहोस् भनेर फोन गरिन् भन्ने कुरो बाहिर आएको छ। कति सत्य हुन् असत्य हुन् भन्ने केलाउँदै जाने हो भने फेरि के देखिन्छ भन्नुहुन्छ भने त्यसमा सत्यता देखिन्छ। यिनीहरूको जसरी लाग्यो अमेरिकाको एमसीसीका उपाध्यक्ष नेपाल भ्रमणबाट अमेरिका फर्किसकेपछि पहिलो कुरो चाहिँ उनले दबाब स्वरूप 14 दिनभित्रमा पास गर्न अथवा यदि एमसीसी संसदबाट अनुमोदन नगर्ने हो भने हामीले नेपाललाई जे जति सहयोग गरिरहेका छौँ आर्थिक रूपमा ती सबै कुरो रोकिदिन्छौँ, एउटा त्यो धम्कीपूर्ण भाषा। त्योबाट पनि एमसीसी अनुमोदन गर्ने अवस्था नदेखिएपछि एमसीसीको सम्झौताको समय सीमा पनि थप लम्ब्याउने जसरी हुन्छ। पहिला दबाब स्वरूप भएन भने अलिकति लचकता देखाएर तर पछि चाहिँ नहट्ने त्यो नीति त अमेरिकाको कायम नै छ अझै पनि, होइन? त्यसमा चेन्ज भएको देखियो। किन देखियो भन्नुहुन्छ भने नि परराष्ट्र मन्त्री प्रदीप ग्यावाली हुँदाखेरि जुन भाग दिएको थियो अमेरिकाले, होइन? उनले आएर त्यहाँ जे कुरामा सम्झौता गरे, हस्ताक्षर गरे अथवा सहमति जनाए, नेपालमा आएपछि होइन मैले गरेको छैन भने, होइन मैले गरेको छैन भने, त्यसो भनेपछि यताबाट पनि एउटा विज्ञप्ति निकाले कि त यी मन्त्रीले इङ्ग्लिस बुझ्दैनन् कि त यिनले ढाँटे भनेर त्यो ल्याङ्ग्वेज प्रयोग गरेर चाहिँ त्यो भाषा प्रयोग गरेर यहाँ नेपाल स्थित भारतीय दूतावास कर्मचारीहरूले कुरा पनि गरे।
हैन, त्यो बाहिर पनि आयो त्यो विषयहरू। त्यसो भइसकेपछि के भयो भन्नुहुन्छ भने अहिले पछिल्लो समय जुन एमसीसी को प्रखर पक्षपाती र संसदमा चाहिँ नि एमसीसी पास गर्नको लागि दर्ता गराउने व्यक्ति, एमसीसी सम्झौता चाहिँ संसदमा दर्ता गराउने व्यक्ति अनि सरकारको तर्फबाट, अर्को कुरो फेरि कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति, अमेरिकाले पत्याएको भनेको व्यक्ति युवराज खतिवडा, डाक्टर युवराज खतिवडा यहाँ रहन्जेली पनि एमसीसी को सेवा गरे, नेपाल र नेपालीको भन्दा पनि हैन। अमेरिका गए राजदूत भएर व्हाइट हाउसमा पहिलोचोटि अहिलेसम्मको इतिहासमा परराष्ट्र मन्त्रीले व्हाइट हाउसमा प्रवेश नपाएको यो पहिलो घटना। अहिलेसम्म राजदूतले भएका राजदूत मध्ये व्हाइट हाउसमा प्रवेश नपाएको व्यक्तिको रूपमा आए भनेपछि अब यी पात्रहरूलाई उसले पनि अब भाउ दिन छोड्यो। यिनीहरू खराबै रहेछन् भन्ने उनीहरूलाई लाग्यो, पैसाको लागि जस्तो मान्छे सही गर्दा छन् भन्ने लाग्यो। त कस्तो डकुमेन्टमा सही गरेका थिए त उनले भन्ने कुरो चाहिँ सरकारबाट अब उनले सही गरेका डकुमेन्ट चाहिँ कस्तो छ भन्नुहुन्छ भने नागरिकता र राष्ट्रियता नहेरिकन नै एमसीए नेपालले कर्मचारी नियुक्ति गर्नेछ भन्ने जुन प्रावधान भएको डकुमेन्टमा हस्ताक्षर गरेका छन् उनले। कार्यक्रम कार्यान्वयन सम्झौता अथवा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ हैन, त्यसको चाहिँ धारा 1 को दफा 1.3 को बी को आई र आईएक्स हेर्नुपर्ने हुन्छ। विशेषतः यो नियुक्ति सम्बन्धी कुरो चाहिँ आईएक्समा छ हैन। यस्तो सम्झौतामा हस्ताक्षर गर्छन् यिनीहरू र फेरि एउटा सरकारले जन्माएको एउटा संस्था एमसीए नेपाल विकास समितिले के गर्छ, विकास बोर्डले सरकारलाई चाहिँ नि बन्धित गराउने भन्ने शब्द प्रयोग गरेको डकुमेन्टमा सही गर्छन् यिनीहरू। त्यसैले यी देशका लागि काम लाग्ने चिज होइनन् भन्ने कुरो अब उनीहरूलाई लाग्यो। नेपाली जनताहरू चाहिँ उनीहरूले नि भने अब 50% भन्दा बढी नेपाली जनताहरू चाहिँ एमसीसी को विरुद्धमा हुनुहुँदो रहेछ भन्ने कुरो नि उनीहरूको एनालाइसिस भयो अरे। भनेपछि उनीहरू अब यो एमसीसी अनुदान चाहिँ नेपाललाई नदिने मानसिकता करिब पुगिसकेपछि अन्तिम एक प्रयत्न गरौँ त भनेर फातिमाको टिम आएको हो र फातिमाको टिम आउँदा त झन् के भयो भन्नुहुन्छ भने चरम चुलीमा पुग्यो विरोध चाहिँ। त्यो भएपछि अब मलाई लाग्छ एमसीसी अनुदान जुन हो अमेरिकाले फिर्ता लान्छ र नेपाली जनतासँगको सम्बन्धलाई उसले सुधार गर्छ भन्ने मलाई लाग्छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन नहुने भएपछि यो गठबन्धनको सरकारमा केही फेरबदल हुने सम्भावना देखिन्छ? होइन, अब यो यिनीहरूलाई कति लगानी गरेको छ उसले उही जान्दछ। यो निरन्तर रूपमा जान्छ कि यसले कतिपयले चर्चा गरिरहेका छन् नि फेरि देउवालले संसद विघटन गर्न सक्छन्, चुनाव मिति घोषणा गर्न सक्छन् भन्ने जे अनुमानहरू बाहिर आयो। त मैले अघि नै भने नि यिनीहरूको लुट धन्दामा कतै चुनौती आयो भने नयाँ खाले चाहिँ फेरि परिस्थिति निर्माण गर्छन्, त्यो बेग्लै विषय हो। अब एमसीसीले यिनीहरूलाई कति दिएको छ अथवा यो पास गराउनलाई भनेर पास गराउन चाहने ठाउँहरूबाट विभिन्न स्रोतहरूबाट यिनीहरूलाई कहाँबाट के आएको छ यो यिनीहरू जान्दछन् हैन। र अर्को कुरो के छ भन्नुहुन्छ भने पछिल्लो समय जुन अगस्त 20 तारिखमा एउटा बैठक बसेको, फातिमाको चाहिँ नेतृत्वमा एउटा बैठक बसेको र त्यसले चाहिँ 10 लाख अमेरिकी डलर केही व्यक्तिहरू र मिडियालाई किन्नलाई प्रयोग गरेको भन्ने जुन एउटा गोप्य डकुमेन्ट बाहिर आएको थियो नि, त्यो बाहिर आएको डकुमेन्ट यिनीहरूले चाहिँ फेक हो भने यो एमसीसी वालाहरूले चाहिँ, तर त्यो डकुमेन्ट फेक थिएन, पैसा बाँडिएकै हुन सक्ने चाहिँ त्यो पुष्टि गर्न सक्ने चाहिँ विभिन्न घटनाक्रमहरू पछि देखि कस्तो भयो। एपी1ले चाहिँ विज्ञापन बनाएर बजायो, जनताले विरोध गरे, चरम विरोध भइसकेपछि फिर्ता लियो। त्यसैगरी यो मेगा टेलिभिजन भन्नेले एउटा न्युज बनाएर सानो चाहिँ रिपोर्ट बनाएर बजाएको छ हैन। पछिल्लो समय यो खबर हब पनि त्यसको नै नाम उल्लेख गरेको थियो र केही उहरूको पनि कुरो गरेको थियो। अब यहाँ चाहिँ नागरिक समाजका अगुवा बनाउँदाहरू हैन, बुद्धिजीवी बनाउँदाहरू, अरुण सुवेदी जस्ता मान्छेहरू हैन। एमसीसी सम्झौता भनेको नेपालको हितमा छ, त्यसलाई सकारात्मक रूपमा सन्देश प्रवाह गर्नको लागि होइन पक्षमा ल्याउन उनीहरूले भनेका के छन् भन्दाखेरि लबी लिडर्सहरूलाई पनि प्रयत्न गर्ने अनि एन्टी एमसीसी चाहिँ सिभिल सोसाइटीहरू पर्सनहरूलाई पनि प्रयोग गर्ने, मिडियालाई प्रयोग गर्ने
र हाम्रो पक्षमा ल्याउने भन्ने उनीहरूको योजना हो र त्यही योजनालाई चाहिँ नै सहयोग पुग्ने गरी चाहिँ अहिले बोल्न थालेका छन्। एकदम चाहिँ नि त्यो कस्तो छ भन्नुहुन्छ नि, लेखहरू आएको आइछ एमसिसीको पक्षमा लिनुपर्छ, राम्रो योजना हो भनेर होइन। अब समाचारमा चाहिँ नि अब यो ठुलागारेहरू भन्छन् नि, ठुलागारे मिडियाहरूमा नि के छ भन्नुहुन्छ भने प्रश्रय चाहिँ नि त्यस्तैलाई मात्रै दिएको छ, जस्तो रामशरण महत भयो, प्रकाश शरण महत भयो होइन। यस्तै अब चाहिँ नि यो अरुण सुवेदीहरू भन्ने भए, नारायण महानन्दरहरू जस्ता भए, यी यस्तै केही जो उनीहरूको सूचीमा थिए नामहरू, ती सूचीमा नाम भएका व्यक्तिहरूलाई चाहिँ चारैतिर खटाएको छ र अरू पनि लागिपरेका छन्। खबरहरूले भर्खरै यो एमसिसी ठिक छ, यो नेपालको चाहिँ नि लागि चाहिँ उपयुक्त आयोजना हो भनेर भन्ने व्यक्तिहरू भनौँ एमसिसीका पक्षधरहरू, त्यस्ता चाहिँ नि देशद्रोहीहरूलाई चाहिँ अहिले इन्टरभ्यूमा बोलाउने, इन्टरभ्यू लिने अथवा कुनै कार्यक्रम चलाउने गरेको छ। र पछिल्लो समय चाहिँ यो अरुण सुवेदी होइन र गोपाल थापा भन्ने अर्को एकजना डिप्लोमेटै भनेर चिनिँदा रहेछन्, यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर ठिक छ भन्ने लाइनबाट कुरा गरेर सञ्चार माध्यमको नाम लिनुभयो, व्यक्तिगत रूपमा जसको विद्वानको नाम लिनुभयो। उहाँहरू एउटा नेपाली समाजमा नेपालको बौद्धिक जगतमा उदाएको व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट अध्ययन गरेका व्यक्ति। अब उहाँहरू चाहिँ के ठान्नुहुन्छ भने जसले एमसिसीको विरोध गरिरहनु भएको छ, उहाँहरूले वास्तवमा एमसिसी सम्झौताको भित्री रूपमा त्यसको भित्री गहिराई जडमा गएर अध्ययन पनि गर्नुभएको छैन। र दोस्रो कुरो, नेपालको विकास हित चाहनुहुन्न, उहाँहरू त्यस्तो प्रकारको धारणा राख्नुहुन्छ नि? होइन, त्यो उहाँहरूलाई त राख्नै पर्छ त। देशद्रोहीको कहाँ त्यो बौद्धिकता हुन्छ, कहाँ इमान हुन्छ, कहाँ देश हुन्छ, कहाँ भाषा हुन्छ, कहाँ राष्ट्र हुन्छ, कहाँ जाति हुन्छ, के हुन्छ र देशद्रोहीको? देशद्रोहीको केही हुँदैन। देशद्रोहीलाई के भन्ने हो त भन्दाखेरि देशभक्तहरूलाई चाहिँ अझै नराम्रो बनाउनलाई कसरी सकिन्छ त्यो भाषा प्रयोग गर्ने हो। त्यसैले उनीहरूले गरेको भाषा जुन प्रयोग गरेका छन्, यो देशभक्तहरूलाई चाहिँ अप्ठ्यारो पार्नलाई चाहिँ प्रयोग गरिएको भाषा हो। अब उनीहरू छटपटाइसकेका छन् क्या, दस्तावेज हेरेर कुरा गर्दैनन्, उनीहरू त्यत्तिकै पातपातमा बोलिरहेका छन्। अहिले पातपातमा कुरा गर्छन् क्या, जडमा पुग्दैनन्, अझै पनि पुगेका छैन। यो डकुमेन्ट पढेर यो के हो भन्यो भने अक्मकाउँछन् तिनीहरू अक्मकाउँछन् र अर्को बाटो खोज्छन्, फेरि स्केपको क्या, भाग्ने बाटो खोज्छन् फेरि। अब यिनीहरूलाई बाध्यता छ, आएको छ डलर, खाएको छ डलर। डलर खानेहरूले अथवा चाहिँ विदेशीहरूको हन्डी खानेहरूले, पपेटहरूले, देशभक्तहरूले उठाएको आवाजलाई खराब हो नभनेर के भन्छन्? यिनीहरूको धर्म हो। यिनीहरूको धर्म नै के हो भन्नुहुन्छ भने विदेशीहरूको, कुलङ्गारहरूको चाहिँ सेवा गर्नु यिनीहरूको धर्म हो होइन। त्यही धर्म निर्वाह गरेका हुन्। त्यो धर्म निर्वाह गर्ने क्रममा अब यिनीहरूलाई बाहिर निस्किन, सार्वजनिक जीवनमा निस्किन बिस्तारै गाह्रो हुन्छ। जनताले यिनीहरूलाई आक्रमण गर्छन्। अब यिनीहरू जनताको आक्रोशको निशानामा छन्। बोली सच्याएनन् भने अहिले पहिले जसरी बोल्थे नि, जुन भाषा प्रयोग गर्थे नि डाक्टर बाबुराम भट्टराईहरू, डाक्टर रामशरण महतहरू, अरुण सुवेदीहरू, यो चाहिँ अहिले मैले भने एउटा गोपाल थापा के यस्ता व्यक्तिहरू जुन छन्, यस्ता व्यक्तिहरूले जुन भाषा प्रयोग गरेर पहिले ललकार्थे नि जनतालाई, अब त्यसमा चाहिँ अलिकति ठाउँ राखेर बोल्न सुरु गरिसकेका छन्। जुन दिन पिटाइ खान्छन् नि यिनीहरूले, अझै यिनीहरू चाहिँ त्यो विषय होइन रहेछ भन्नेमा पर्छन्। यी गद्दारहरूले नेपालको सार्वभौमसत्तालाई चाहिँ ध्यान दिएर अहिलेसम्म बोलेको छैन। नेपालको सार्वभौमसत्तालाई ध्यान दिएर नबोलेको हुनाले गर्दा जे पनि बोल्छन् नि बरबर आउँछन्, पागल भइसक्यो यिनीहरूको यस्तो बिग्रिएको छ नि अहिले मनस्थिति। यी त अब होइन झुन्नी मरौँ कि हामखाली मरौँ कि स्थितिमा छन् यी देशघातीहरू त। त्यसैले देशघातीहरूले भन्छन् यस्तो अन्तिम प्रयत्न हो यिनीहरूको होइन। अब केही दिनमा चाहिँ अब यिनीहरू आफू सचेनन् भने यी जनताको चाहिँ कारबाहीको निशानामा आउँछ। अमेरिकाले हरेक ठाउँबाट अझै पनि पहल प्रयास चाहिँ जारी नै राखेको छ, पछि चाहिँ हटेको छैन। होइन, अमेरिकाहरू हतपति पछि हट्ने जाति होइन। त्यो आफूले बनाएको कुनै पनि योजनामा फुत्त पछि हट्ने जाति भइदिएको भएदेखि सुपर पावर हुँदैन। सुपर पावरले आफूले जे स्ट्राटेजी बनाएको छ त्यो स्ट्राटेजीबाट चाहिँ
ठुलो धक्का नखाइकन फिर्ता आउँदैन। त्यो उसले त बनाइराखेको हुन्छ, यो भएन भने अर्को बनाउँछ फेरि। अब हामीले चनाखो हुनुपर्छ। हजुर, एमसीसीको कुरालाई यहीँनिर थाती राख्दै नेपालको राजनीतिमा केही वर्ष यता जस्तो प्रकारका घटनाक्रमहरू देखिए। हजुर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद भङ्ग गर्नुभयो र संसद भङ्गपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस्तो प्रकारको आरोपहरू लगाइयो, जस्ता प्रकारका व्याख्या विश्लेषण अनुमानहरू गरिए, त्यसले चाहिँ अब नेपालमा 12 बुँदे दिल्ली सम्झौतामा 7 दल प्लस मिलेर 12 बुँदे दिल्ली सम्झौता गरेका थिए। ती 12 बुँदे दिल्ली सम्झौताका प्रसङ्गहरू पनि निकै चर्चामा आइरहेका छन्। कोर्स करेक्सनका कुराहरू पनि आइरहेका छन्। तपाईले व्यक्तिगत रूपमा यी कुराहरूलाई अध्ययन गर्दा नेपालको राजनीतिको बाटो कतातर्फ जाँदैछ? कोर्स करेक्सन हुन्छ। कोर्स करेक्सन मैले धेरै अगाडि पनि सायद तपाईहरुकै मिडियामा भनेको हुनुपर्छ। कोर्स करेक्सन हुन्छ। त्यो कोर्स करेक्सन हुँदाखेरि संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको लागि हुन्छ कि निर्वाचित कार्यकारी अथवा बहुमतबाट प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको परिवर्तन हुन्छ? त्यो चाहिँ त्यो पक्षमा लाग्नेहरूको बहुलतालाई हेरेर अधिकतालाई हेरेर हुन्छ। तर यो ठगी धन्दा चाहिँ धेरै समय चल्दैन। एउटा संवैधानिक राज संस्थाको कुरा, अर्को प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। राष्ट्रपति या राष्ट्रप्रमुख जे भनौँ, यति माथि मात्रै होइन। हजुर, तपाईको तल हामीले त धेरै अगाडि नै भनेका छौँ हैन। हाम्रो त अब राष्ट्रिय सम्मेलनले पारित गरेको डकुमेन्टले पनि बोलेको कुरो हो। हाम्रो चाहिँ तल ओडादेखि नै बहुमत प्राप्त व्यक्ति कार्यकारी चुनिनुपर्छ भन्ने हो। त्यो चाहिँ अब प्रधानमन्त्रीमा पनि लागू हुन सक्छ, त्यो माथि पनि जान्छ। हजुर, त्यो भनौँ न अब राष्ट्रप्रमुखको अथवा चाहिँ सरकार प्रमुखको रूपमा पनि जान्छ। अब त्यसलाई चाहिँ राष्ट्रपति भन्ने या राष्ट्रप्रमुख भन्ने जे भन्नुपर्छ त्यसको चाहिँ भोलिका कुराहरू भए त्यो चाहिँ कसरी जाने भनेर चाहिँ। तर प्रत्यक्ष देशको शासन सत्ता चलाउने मान्छे कि त सबैले स्वीकार गरेको साझा व्यक्ति हुनु पर्यो हैन। तर सबभन्दा बेटर चाहिँ के हुन्छ भन्नुहुन्छ भने जनता, बहुमत जनताले चुनेको व्यक्ति हुनु पर्यो। देशैभरिबाट चाहिँ चुनेको व्यक्ति हुनु पर्यो। अहिलेका जस्तो यी खसी बाख्रा जस्तो चाहिँ बिका हुने सांसदले चुनेको व्यक्तिले शासन गर्दाको परिणाम त हामीले देख्यौँ त हैन। अझै पनि नचेत्ने हो भने त देश खान्छ नि यिनीहरूले। अब देश खुवाउने कि देश जोगाउने यो नागरिकको कर्तव्य हो र सधैँ नागरिकले नै जोगाउँछ देशलाई। हानि भएको त पपेटहरू भाग्छन्, योद्धाहरू देशभक्तहरू आफ्नो ज्यानलाई दाउमा हालेर पनि देश जोगाउँछन्। फेरि संसारको इतिहास त्यही हो, नेपालमा पनि त्यही हुन्छ। बिस्तारो जागरण हुँदैछ। जनताहरू पहिलेको भन्दा धेरै गुणा, सयौं गुणा चाहिँ अब सुसूचित हुनुभयो, जान्नुभयो। तैपनि अझै पनि केही कार्यकर्ताहरू, पार्टीका कार्यकर्ताहरू नीतिभन्दा पनि नेतालाई चाहिँ काँधा बोकेर हिँड्नु भएको छ। नेपालको आन्तरिक कारण त एउटा भयो, तर राजनीतिलाई गहिराईमा गएर समीक्षा गर्ने हो भने नेपालको राजनीतिलाई सही ढङ्गबाट बुझ्ने हो भने पहिला अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ पर्यो। अन्तर्राष्ट्रिय राजनीतिको बछिटाले, त्यहाँको परिणामले नै नेपालमा परिवर्तनका कुराहरू सम्भव हुन्छन् र त्यो परिवर्तन कुन बाटोतर्फ जान्छ त्यो चाहिँ बाहिरको राजनीतिले निर्धारित गर्छ भन्ने प्रसङ्गहरू प्रष्ट रूपमै अहिले देखिन्छन्। यति बेला चीन र अमेरिकाको जस्तो प्रकारको द्वन्द्व सृजित भएको छ, खास गरी हिन्द प्रशान्त क्षेत्रमा धेरै अगाडिदेखि नै यो चीन र अमेरिकाको द्वन्द्व पहिलो शक्तिशाली राष्ट्रमा को रहने भन्ने जो प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाले तेस्रो विश्वयुद्ध निम्त्याउने त होइन भन्ने प्रसङ्गहरू पनि चलिरहेका थिए। अहिले खुलेर हिन्द प्रशान्त क्षेत्रमा शीत युद्ध चलिरहेको छ। त्यो शीत युद्धमा चाहिँ ताइवानले पनि आफ्नो सैन्य अभ्यास सुरु गरेको छ। यता जापानले सन् 1993 यताकै सबैभन्दा ठुलो सैन्य अभ्यास सुरु गरेको छ। चीनले पनि ताइवान जो टुक्रिएर गएको छ चीनबाट, उसले अझै पनि टुक्रिएको ठान्दैन। त्यो मूल भूमि चाहिँ चीन नै हो भनेर ठान्छ। चिनिया राष्ट्रपति सी जिनपिङले अब ताइवानलाई आफ्नै भूमिमा ल्याउनु पर्ने, गाब्नु पर्ने सङ्केत पनि दिइसकेका छन्। यो जो विश्व राजनीतिमा जस्तो प्रकारको
तीव्र ध्रुवीकरण भइरहेको छ। यसको प्रभाव परिणाम कस्तो प्रकारको होला विश्व राजनीतिमा? यो प्रभाव परिणामले नेपालको राजनीति कुन बाटोतर्फ जाला? अब 90 को दशकबाट एक ध्रुवीय भएको विश्व राजनीति अब बहुध्रुवीय भएको छ पछिल्लो समय। र विश्वमा अहिले अमेरिकाको एकछत्र दादागिरी जुन थियो हैन, एकछत्र उसको चाहिँ प्रभुत्व जुन थियो, त्यसमा चाहिँ ठाउँमा चाहिँ अब पछि हट्नुपर्ने उसलाई बाध्यान्तर अवस्था सिर्जना भयो। किन? अमेरिकीहरूको विदेश नीति गलत छ, अमेरिकीहरूको लोकतन्त्रको परिभाषा गलत छ, अमेरिकीहरूको चाहिँ मानव अधिकारको परिभाषा पनि गलत छ भन्ने कुरो पुष्टि हुँदै गयो। उनीहरूले संसारलाई के गरे त भन्दाखेरि जुनसुकै ठाउँमा आफ्नो चाहिँ प्रभुत्वलाई कायम गराइराख्नलाई, अमेरिका चाहिँ विश्वको महाशक्ति हो भनेर देखाइराख्नको लागि बनावटी चाहिँ हल्ला फैलाएर पनि विश्वका धेरै देशहरूलाई आक्रमण गर्ने र त्यहाँका जनताहरू त्यहाँको चाहिँ भौतिक क्षति गर्ने कामहरू गरे। नभएको चाहिँ चिजलाई हल्लाको रूपमा अगाडि बढाएर कुनै पनि देशका नागरिक मार्ने कामहरू भयो, आक्रमण गर्ने कामहरू भयो हैन। यसले गर्दा उसको अनुहारमा कालो पोतिएको छ, अमेरिकाको अनुहारमा। र उसले धेरै यस्ता चाहिँ गल्ती गरेको छ। अमेरिका करेक्सन हुनुपर्छ। अमेरिका करेक्सन आफूलाई चाहिँ करेक्सन गरेन। भौतिक मात्र होइन, अमानवीय त भयो त। हामीले देख्यौँ त, हेर्नु त त्यो अफगानिस्तान कत्रो छेदविच्छेद भयो अमेरिकाको एउटा गलत निर्णयले। इराक छेदविच्छेद भयो अमेरिकाको एउटा निर्णयले। सिरिया छेदविच्छेद भयो अमेरिकाको एउटा निर्णयले। विश्वमा यत्रो तनाव सिर्जना भएको छ अमेरिकाको गलत निर्णयले हैन। ऊ संसारमा आफ्नो जस्तै अर्थतन्त्र चलोस् भन्छ, आफ्नो जस्तै चाहिँ राज्य व्यवस्था चलोस् भन्छ, आफ्नो जस्तै चाहिँ आफूले सोचेको जस्तो मानव अधिकारलाई चाहिँ विश्वले अपनाओस् भन्छ। तर विश्वमा मानव अधिकारको पाठ सिकाइराख्दाखेरि विश्वका चाहिँ अरू देशका चाहिँ मान्छेहरूको मानव अधिकारको सुरक्षाको लागि लाग्नुपर्छ पर्दैन। उसले आफूलाई फाइदा हुने किसिमले चाहिँ मानव अधिकार हुनुपर्छ यहाँ भन्ने हैन। आफ्नो फाइदाको लागि चाहिँ त्यही ठाउँका विशेष भूगोलका, विशेष ठाउँका, विशेष देशका मान्छेहरूको मानव अधिकारको लागि चाहिँ किन बोल्दैन त? र मानव अधिकारको लागि जति बेर ऊ बोल्छ उसलाई फाइदा हुने किसिमले मात्र बोल्छ। उसलाई फाइदा हुने कुरो मानव अधिकार होइन, उसलाई मात्रै फाइदा हुने कुरो मानव अधिकार हो र। त्यसैले के हो भने अब अमेरिका धराशायी हुँदैछ। यो जरुरी पनि छ फेरि, किनभने गलत बाटो तय गरिसकेपछि त गलत ठाउँमै पुग्ने हो। पछि अब यता आउँ, अहिले यो पछिल्लो समय हिन्द प्रशान्त क्षेत्रमा जुन देखिएको छ एक प्रकारको तनावको स्थिति देखिएको छ। यो तनावको स्थितिमा नि के हो त भन्नु भने शक्ति प्रदर्शनै हो, इच्छा हैन। शक्ति प्रदर्शनको इच्छा यो नै हो। अब जापानले पनि उसको विभिन्न सीमा र कमजोरीको बावजुद जे गरिराखेको छ उसले युद्धलाई प्राथमिकता दिनु हुँदैन। हामी नेपालीहरूले नेपालबाट भन्ने भनेको चाहिँ त जापान त आक्रामक रूपमै प्रस्तुत भएको छ होइन। हामीले भन्ने भनेको के हो त भन्दाखेरि विश्वका हरेक देशले आफूलाई चाहिँ युद्धतर्फ नधकेलुन्, त्यो खाले तनावलाई युद्धतर्फ अगाडि बढेको एउटा तनावलाई चाहिँ उनीहरूले अब वार्ताद्वारा चाहिँ एउटा समाधानको अवस्थामा पुर्याउनुपर्छ भन्ने, त्यो कसैले नगरोस्। युद्धबाट चाहिँ शान्ति स्थापना गर्छु भन्नु यो गलत हो। प्रेमद्वारा शान्ति स्थापना हुन्छ, युद्धद्वारा हुँदैन। यो कुरो जान्नुपर्छ शक्ति राष्ट्रले। यो कुरो जानेनन् भने नि जति शक्तिशाली भए पनि केही वर्ष मात्रै हो, त्यसपछि फेरि के हुनुपर्छ, झरेर तलै आउनुपर्छ। माथि बसिराख्ने हो भने अरूलाई पनि के गर्नुपर्छ, त्यसको लागि चाहिँ युद्धको बाटोमा नजाने हो भने अमेरिकाले थप आफूलाई करेक्सन गरेर जानुपर्ने अवस्था हुन्छ। तर अमेरिकाको पछिल्लो क्रियाकलापहरू, सक्रियता, अभ्यास हेर्दा त्यस्तो देखिँदैन। उसले जसरी हुन्छ चीनलाई घेर्नै पर्ने अभ्यासहरू गरिरहेको छ र उसले बेलायत, अमेरिका स्वयं आफै र अस्ट्रेलिया तीनटा देश मिलेर चीनलाई घेर्ने रणनीति अन्तर्गत उसले सैन्य गठबन्धन पनि तयार गरेको छ। यसले त थप समस्या आउला अथवा शीत युद्ध मात्र होइन, यो त हतियार सहितको युद्धमा पो जाला भन्ने सङ्केतहरू पनि देखा परेका छन्। यो सबै के हो भन्नुहुन्छ भने प्राकृतिक स्रोत साधनमा आफ्नो पहुँच प्रभुत्व स्थापित गर्ने मामलाबाट चाहिँ सृजित समस्याहरू हुन् हैन। अब अमेरिकाले चाहिँ इन्डो पेसिफिक क्षेत्रको लागि भनेर यो अहिले चाहिँ पूर्व नाटो पनि भन्ने चलन छ हैन।
यो चाहिँ क्वाड चारवटा देश सम्मिलित। हजुर। अब यो क्वाडमा के छ भन्नुहुन्छ भने यो हिन्द प्रशान्त क्षेत्रमध्येका पनि अलि शक्तिशाली, सैनिक रूपले नै शक्तिशाली, आर्थिक रूपले नै शक्तिशाली, जनसङ्ख्या दृष्टिले शक्तिशाली, भूगोलको दृष्टिले चाहिँ ठुलो भएका केही देशहरूलाई चाहिँ उसले त्यहाँ चाहिँ आफ्नो एलाई बनाएको छ, भनौँ न आफ्नो सहकर्मी साथी बनाएको छ अहिले। यो उद्देश्य के हो भन्दाखेरि अमेरिकाले प्रष्ट आफ्ना डकुमेन्टमा पनि सबैतिर उल्लेख गरेको के हो भन्दाखेरि उसको अहिले चाहिँ चुनौती अथवा उसको प्रमुख चाहिँ प्रतिस्पर्धी को हो त भन्दा चीन हो, रसिया हो, उत्तर कोरियालाई लिएको छ, उसले इरानलाई लिएको छ आफ्नो प्रतिस्पर्धी। विभिन्न क्षेत्रको कुरो गरौँ यो, होइन? अब यो यी प्रतिस्पर्धीहरूलाई कमजोर बनाउनलाई, यी प्रतिस्पर्धीहरूको चाहिँ सफ्ट बेलीमा चाहिँ प्रहार गर्नलाई उसले हरेक हत्कण्डाहरू अपनाएको छ। त्यही हत्कण्डाका नयाँ नयाँ रूपहरू चाहिँ देखिएको हो र यो हत्कण्डा अपनाउँदै गर्दा अमेरिकाले चाहिँ आफ्नै आत्मीय चाहिँ मित्र राष्ट्रहरूलाई पनि गुमाउँदै लगेको छ। पछिल्लो समय एमसिसी मार्फत यहाँ केही गर्न खोज्दाखेरि, खेल्न खोज्दाखेरि एमसिसी नामको एउटा चाहिँ अनुदान मार्फत एकदम चाहिँ भनौँ न उसको दुराशयपूर्ण शर्तहरू थुपरिएको डकुमेन्टमा हस्ताक्षर गराए बापत अहिले नेपाल जस्तो एउटा चाहिँ अमेरिकाको मित्र एउटा देशलाई पनि उसले गुमाउँदैछ, होइन? भावनाबाट नेपाली जनताको चाहिँ अमेरिकी प्रतिको जुन भावना थियो, यो अमेरिकीहरू भनेको हाम्रो साथी हुन् भन्ने जुन भावना थियो, अब नेपाली जनताहरूले यो हाम्रो दुश्मन पो रहेछ भन्ने। नेपालमा मात्र होइन, अमेरिकाले विश्वभरि नै आफ्नो विश्वसनीयता हो गुमाउँदै गएको छ। गुमाउँदै गयो, आफ्नै कारणले हो त्यो। हजुर। त्यो आफ्नै कारणले हो गुमाउँदैछ। अब उनीहरूले आफ्ना करेक्सन गर्नुपर्छ, गर्नै पर्छ। करेक्सन गरेन भने हुँदैन। अहिलेको देश भनेको सहअस्तित्वलाई स्थापना गरेर जाने हो। हजुर। यो दादागिरीले चल्दैन। कार्की सर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ यो विश्व राजनीतिमा जस्तो प्रकारको घटनाक्रमहरू देखिएका छन् र 70 को दशक यता नेपालमा जस्तो प्रकारको राजनीतिक अभ्यासहरू सुरु भए, यो राजनीतिक अभ्यासले नेपाल आज जसरी भू राजनीतिको भुमरीमा परेको छ, यसबाट हामीले के सिक्ने, अब नेपाल कसरी अघि बढ्नुपर्ने? नेपालको प्रष्ट अब हुनुपर्ने कुरो के छ भन्नुहुन्छ भने नि, धेरै अगाडिदेखि नेपालले चाहिँ शान्तिको चाहिँ आह्वान गरिरहेको छ विश्वलाई, होइन? तिमीहरू चाहिँ युद्धको धङधङीबाट चाहिँ मुक्त हुनुपर्छ। त्यो चाहिँ हतियार उत्पादनको लागि जुन तयारी गरेका छौँ त्यो चाहिँ अब शिक्षा स्वास्थ्यतिर मानवीय हितको क्षेत्रमा अगाडि बढाऊ भन्ने कुरो हो। र विश्वका यो चाहिँ युद्ध उन्मादी भनौँ न, हतियारको उत्पादन गरेर युद्ध उन्मादलाई अगाडि बढाइराखेका देशहरूले सोच्नुपर्छ कि यो जति खर्च चाहिँ युद्धमा भएको छ त्यो खर्च मानवीय हितमा लगाउनुहोस्, सृजनात्मक काममा लगाउनुहोस्, होइन? यो पर्यावरण जोगाउने काममा लगाउनुहोस्, मान्छेको हैसियत उठाउने काममा लगाउनुहोस्। तपाईँहरू नखेल्नुहोस्। हाम्रो विशेषतः मेरो आफ्नै र हाम्रो पार्टीको पनि उहाँहरूलाई अनुरोध के हो भने तपाईँहरू यो विभिन्न बाहनामा, होइन, गरिबी निवारणको बाहनामा नखेल्नुहोस्, युद्ध नथुपार्नुहोस्। दुनियाँमा मानव चाहिँ जगतमा तपाईँहरू सुध्रिनुहोस्, युद्धको दङदङी छोडिदिनुहोस्, मान्छेको चाहिँ जीवनस्तर उठाउने, पर्यावरण बचाउने, यो धरतीलाई लामो समय टिकाउने, बरु नयाँ रचनात्मक के हुनसक्छ त्यतातिर लाग्नुहोस्। यो खेलचल धेरै भयो क्या, शक्ति राष्ट्रहरूको, युद्ध उन्मादीहरूको, हतियारको पछि लागेका हतियार उत्पादक राष्ट्रहरूको चाहिँ यो ज्यादै बढी अहिले पछिल्लो समय यो मानव सभ्यता माथिको चुनौती हो। जसले गरेको भए पनि त्यो चाहे जोसुकैले चाहिँ यो हतियारको जुन अभ्यास अथवा चाहिँ उत्पादन व्यापार अब यस्तो आइसक्यो कि तपाईँको धरतीमा एउटा भनौँ जीवित चिजै बाँकी नरहने गरी चाहिँ ध्वस्त हुने खाले चाहिँ हतियार बनाउन लाग्नुभयो, होइन? त्यो भनेको के हो भन्नुहुन्छ नि, त्यो मान्छेले गर्ने काम होइन। मान्छेले गर्ने नगर्ने काम गरेर तपाईँहरू मानव अधिकारको कुरो गर्दै हुनुहुन्छ भने त्यो परिभाषा र काम व्यवहार मिलेन। त्यसैले आफूले भनेको कुरो र गर्ने व्यवहारमा पनि तालमेल ल्याउनुहोस्, होइन? मानव अधिकारको पाठ सिकाउँदै मानव अधिकारको उल्लङ्घन नगर्नुहोस्। स्वतन्त्रताको पाठ सिकाउँदै अरूको स्वतन्त्रता खोज्ने काम पनि नगर्नुहोस्। शान्तिको कुरो गर्दै अशान्ति चाहिँ फैलाउने, द्वन्द्व मचाउने काम पनि नगर्नुहोस्।
हाम्रो चाहिँ यो अनुरोध हुनुपर्छ र देशकै पनि यो अनुरोध हुनुपर्छ। देश त के छ भने लामो समयदेखि चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति भएको देश हो हैन, शान्तिपूर्ण चाहिँ सहअस्तित्वको चाहिँ नीति लिएर हिँडेको देश हो हैन नेपाल। त नेपालले जहिले पनि के हो भन्नुहुन्छ नि, यो गौतम बुद्धको देश हो, यो शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देशबाट दिने सन्देश अथवा यो देवभूमिबाट ज्ञान भूमिबाट तपोभूमिबाट दिने सन्देश भनेको शान्ति र सहअस्तित्व हो। यो बेकारका बाँकी चाहिँ यो उन्मादी युद्धोन्मादी चाहिँ अभिव्यक्ति या क्रियाकलाप सबै देशले रोक्नुपर्छ, नत्र केही समय त एउटाबाट अर्काले पात्र या देश परिवर्तन होला शक्ति राष्ट्रको रूपमा, तर त्यो चिरस्थायी हुँदैन। विशेष गरी अमेरिकाले, युरोपियन राष्ट्रहरूले र पछिल्लो समय चीनले जस्तो प्रकारको बाटो अवलम्बन गरेको छ त्यो बाटोमा यी सम्पूर्ण राष्ट्रहरूले करेक्सन गर्न आवश्यक छ। जरुर होइन भने उनीहरूले अवलम्बन गरेको बाटोले उनीहरू आफै खरानी हुने अवस्था। पृथ्वी ध्वस्त बनाउँछ, आफू मात्रै होइन। हजुर, आफू त उहाँहरू युद्धोन्मादी हुनुहुन्छ, आफू ध्वस्त हुनु त सामान्य कुरो हो। किनभने त्यो जुन्नेकै हो क्या सिङ फुस्किने भनेको। युद्ध उन्मादीहरूमा त केही क्षति केही चाहिँ अरूमा क्षति, दुवै पक्षमा केही न केही क्षति त हुन्छ नि त। जसले जिते पनि क्षति त हुन्छ, क्षति भएरै जितार हुने हो। त उहाँहरूको जितारमा शान्ति चाहने अथवा चाहिँ त्यो उहाँहरूको युद्ध उन्मादमा सहभागी नहुने देश र त्यो जनता, त्यो चाहिँ क्षेत्रका प्राणीले किन आफ्नो अस्तित्व नामेट पार्नुपर्ने? यो धरतीको अस्तित्व नामेट पार्ने गतिविधिमा किन लाग्नुहुन्छ? नलाग्नुहोस् भन्ने मात्रै हो। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद, नमस्कार। हिमाल अनलाइन टिभी।